यहाँ धरानदेखि देपाले भन्ने ठाउँसम्म हुनेछ है। अब हिल्स बाटो हुनाले हामीलाई अराउन्ड 2 आवर लाग्न सक्छ। आजको हाम्रो यो वान राइड भन्ने चाहिँ आजको दिन चाहिँ 50+ कन्ट्रीमा एकैसाथ राइड हुन्छ क्या। यो खोर्सानी काँक्रा है यो जेफाले चाहिँ केको नाममा भनेको छ। जेफाले भनेको खै पहिले बुढापाकाले लिम्बू भाषाबाट आउनु लिम्बू भयो लिम्बू भाषाबाट नेपाली सामुदायिक होमस्टेमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। के छ खानाको अहिलेको तपाईँहरूलाई जेफालेको खाना है सबैभन्दा भाँडा धुनु अप्ठ्यारो चाहिँ के रहेछ हौ र कति हो यो प्लेट भन्दा अलिक अप्ठ्यारो हुन्छ नि त होइन मस्काउनु पर्छ त्यो मस्काइबस्छ। तपाईँहरू फाल्टै ठाउँबाट भेला हुनु भएको हो ए सबै होमस्टेबाट चाहिँ आएर गर्नुभयो अरे। एउटा छोटो रुटमा अलिकति एडभेन्चर होइन, धुवा धुलो घाम चिसो, खाना पनि मिठो होइन, अति दामी लाग्यो। अनि यो आजको वान राइड चाहिँ यो सबै यो आयोजना चाहिँ हामी रोयल स्टोन एनजिओको क्लबले गर्छौँ। अनि म चाहिँ इटलीबाट है, मेरो नाम चाहिँ सुजन राई। भर्खर यङ जेनेरेसनहरूलाई चाहिँ अब आज हामी आयौँ तपाईँहरूकोमा आयौँ होइन, केही त सिक्यौँ नि हामीले, अब कसरी चलाउने होइन, कसरी कोलाब गर्ने मान्छेहरूसँग भन्ने तरिकाले चाहिँ, तर एकदम राम्रो भयो आजको राइड चाहिँ। यसको लागि धेरै धेरै धन्यवाद। राइडिङ राम्रै लाग्छ होइन, डिसिप्लिनमा गइयो आइयो। जस्तै रोड क्याप्टेन, टिम लिडर, टिम लिडर एज ए टिम लिडर सबैलाई सम्हालेर चाहिँ एकदम टिमवर्क गर्नुभयो, त्यसको लागि थ्याङ्क यू। आउने दिनहरूमा पनि यसरी नै आउने बाचा गर्छु। नमस्ते, म विनम राई, आजको रोड क्याप्टेन होइन। अनि जे होस् आजको राइड साइड राम्रै भयो होला होइन, डिसिप्लिनमै अब बाटो त्यस्तो अप्ठ्यारो अब थियो होइन, अब कहिलेकाहीँ अब राम्रै बाटो पनि हिँडिन्छ, कहिलेकाहीँ यस्तै बाटो पनि पर्छ होइन, अब राइड गर्दै जाँदाखेरि अनि धुवा धुलो अब अलिकति बाटो खत्तम होइन, अब यस्तै मजा हो क्या राइड गर्दाखेरि चाहिँ, यही मजा हो राइडको पार्ट एउटा। अनि अब सबैले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि अब आगामी रिले गर्ने अरू राइडहरूमा पनि तपाईँहरूलाई स्वागत छ होइन, आइदिनु होला, धन्यवाद। हाम्रो क्लबको चिफ हुनुहुन्छ है, चिफबाट नि यसो 2 शब्द तपाईँलाई नमस्कार।
थ्याङ्क यू सो मच है सबैजना राइदिनु भयो अनि यो राइडलाई सक्सेस भयो भनेर सक्सेस भयो चाहिँ यहाँ आएर सक्सेस हुन्छ क्या. जस्तै बाटोमा एकजना फर्किनु भयो यहाँ कपल्स होइन उहाँलाई साथ अप्ठ्यारो लाग्यो होला बाटोहरू भने यस्तै हुन्छ. त्यसरी सिक्ने हो क्या हामीले राइडमा गयो खाएर आए मात्र होइन जस्तै अब धरानमा कति टेम्परेचर थियो आज माथि कति अलिक कम्ती होला धेरै शीतल थियो होइन. अनि टेरेनहरू जस्तै अब तल हाम्रो पिचमा कुदायौँ त्यसपछि अफरोड गयौँ अफरोडमा कुदाने अलिअलि स्किल्सहरू बढो होला होइन. त्यसरी बढाउने हो क्या राइडिङमा चाहिँ. राइडिङमा धुलो लाग्यो म टक्क बजाने बित्तिकै धुलो धुलो प्रत त्यो चाहिँ अलिकति नगर्दा पनि हुन्छ क्या. किनभने त्यो एउटा पार्ट अफ द हाम्रो राइडिङ राइडर्सको चाहिँ त्यो चाहिँ एउटा उनी हो क्या. त्यो गहना जस्तै हो क्या तपाईँको मेकअप गरेर जस्तै हो क्या हामीले. अब धुलोहरू यहाँ बसेर पाइँदैन नि त नि. अनि हाम्रो क्लबले चाहिँ जहिले पनि राइड यो हाम्रो यो सेक्सन यो सेक्टरमा गर्छौँ भने चाहिँ हाम्रो इन्डिङ पोइन्ट चाहिँ यहाँ हुन्छ होइन. लास्टमा चाहिँ यहाँसम्म चाहिँ सबैजना जस्तो गएको थियौँ त्यस्तै आयौँ. बाइकमा अलिक नट्सहरू कता कता मोबिलहरूलाई लिकेज भयो होला त्यो ठिकै छ होइन. तर हाम्रो फिजिकल्लीमा कसैलाई केही अप्ठ्यारो लागेन होला नि यो जस्तो त्यो हामी अलिकति त्यो डाँडा बजारमा त्यो ब्लकेज भएर हामी अर्को रुट लियौँ नि त्यो चाहिँ हामीले सोचेकै थिएन क्या. त्यो चाहिँ अलिकति अप्ठ्यारो थियो होइन. त्यसमा चाहिँ अलिकति सबैले राम्रै कुदाउनु भयो होला त्यसैलाई एकदम. अब यसमा हाम्रो सबैभन्दा पहिले त हाम्रो रोयल मोटर्समा भाइ हुनुहुन्छ रिप्रेजेन्ट होइन. पहिले रोहित पराजुली हुनुहुन्थ्यो उहाँले जुन सपोर्ट गर्नु त्यसलाई थ्याङ्क यू सो मच होइन. पछिल्लो भनिसक्नु सेक्रेटरीले त्योपछि रोड क्याप्टेन थ्याङ्क यू. अनि यदि बाइकमा कसैको प्रब्लम आएन सर्ट राइड भएर तर पनि यसको लागि ब्याकअपको लागि हामी हाम्रो चाहिँ बुलेट जक्सन हुनुहुन्छ होइन उहाँ हुनुहुन्छ र अर्को उहाँ पछाडि बस्नु भएको छ होइन एसर दुईजना अनि मेकानिक हाम्रो ट्रेनिङ थ्याङ्क यू सो मच. अनि हामीलाई जहिले पनि अब समयसम्म आयो आएर होइन हाम्रो क्लबको इभेन्टमा जहिले पनि आइदिनुहुन्छ वान एन्ड ओन्ली राजेश साक्य होइन. तपाईँको भ्लग पनि उहाँ छ होइन उहाँले हेरिदिनु उहाँले जहिले अब सपोर्ट गरिराख्नु गरिराख्नु भएको छ त्यसलाई थ्याङ्क यू सो मच. अनि तपाईँहरूलाई सबैलाई फेरि अब हाम्रो क्लबले चाहिँ रेली राइडहरू ट्राई गरिरहेको छ होइन. एनुअल राइडहरू हाम्रो तिन चारवटा जस्तै मनसुन राइड छ अनि दसैँ तिहार दुई चाहिँ राइड हुन्छ होइन. त्यो चाहिँ एउटा बैशाखमा हामीले लास्ट इयरदेखि हामीले यो गुराँस राइड भनेर यो तिनजुरे सेक्टरमा जान्छौँ होइन. अब तिनजुरे चाहिँ भनेको गुराँसको धेरै ठुलो नेपालसँग धेरै पाउने तिनजुरे हो. त्यहाँ जहाँ राइड गर्छौँ हामी जस्ट टुरिज्मलाई प्रमोट पनि गर्छौँ क्या. त्यही भएर त्यसमा राइड गर्नु आइदिनु होला. फेरि फेरि अब हाम्रो क्लबमा अब जति कति कुराहरू सबै पर्फेक्ट हुँदैन क्या. नो वान इज पर्फेक्ट होइन. अब यो राइडमा कति अब कुराहरू जस्तै अब मिस भयो होला त्यसलाई सरी फेरि नेक्स्ट टाइमलाई राम्रो बनाउला राम्रो भन्नाले अब योभन्दा राम्रो राइड डेस्टिनेसन रहँला. मेरो चाहिँ यति नै जय बुलेट थ्याङ्क यू.